नमस्कार एवान एसटी डिजिटलबाट सञ्चालित एवान अपडेट युट्युब च्यानल हेरिबस्नु भएका तपाई सम्पूर्ण दर्शकहरुमा हार्दिक स्वागत गर्दछु। आजको राशिफलमा तपाईहरु कहाँबाट हेरिराख्नु भएको छ, नेपालको कुन ठाउँबाट वा नेपाल बाहिरबाट, नेपाल बाहिर कुन ठाउँबाट कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो च्यानल सब्स्क्राइब नगर्नु भएका मित्रहरुले सब्स्क्राइब गर्नु होला र हामीसँगै जोडिनु होला। दर्शकबिन ढिलो नगरी सुरु गर्न चाहन्छु आजको 500 अंकबाट। यसभन्दा अगाडि राशिफल उपलब्ध गराउनु हुने ज्योतिष शिवहरी मराशिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। सुरु गरौं आजको 500 अंकबाट। आज मिति 2077 साल कार्तिक 8 गते शनिबार, इस्वी सम्मत 2020 अक्टोबर 24। आज अष्टमी तिथि अर्थात महाअष्टमी कालरात्रि। अब ठिलो नगरी सुरु गरौं आजको राशिफलबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेका लागि आर्थिक सुख प्राप्त हुनेछ, कार्यमा सफलता प्राप्त हुनेछ, व्यापार व्यवसायबाट प्रशस्तै नाफा हुनाले तपाईँको दिन शुभ रहनेछ। अब लागौं वृष राशितर्फ। राजपक्षबाट भय हुनेछ, वस्त्र आदिबाट नोक्सान बेहोर्नु पर्ने देखिन्छ, पुत्रसँग आफन्तसँग कलह हुनेछ, आलस्यता भन्नेछ, सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। अब लागौं राशिफलकै क्रममा मिथुन राशितर्फ। मिथुन राशि हुनेका लागि आज पुरानो रोग बल्झन सक्छ, नजिकका मान्छेसँग झैझगडा बन्न सक्छ, विषालु जीव जन्तुबाट भय हुनाले अनावश्यक चिन्ता बन्न सक्ने योग रहेको छ। अब लागौं राशिफलकै क्रममा कर्कट राशितर्फ। कर्कट राशि हुनेका लागि आजको दिन वाहन आदिबाट सफल यात्राको योग देखिन्छ, ख्याति प्राप्त, मान सम्मान बढ्नेछ, उपयुक्त भोजन प्राप्त हुनेछ, स्वास्थ्य सम्बन्धी सुधार हुनाले तपाईँको दिन आज शुभ रहनेछ। अब लागौँ राशिफलकै क्रममा सिंह राशितर्फ। सिंह राशि हुनेका लागि आज आर्थिक लाभ हुनेछ, धन आगमन हुनेछ, स्त्रीबाट सुख प्राप्त हुने योग रहेको छ, शत्रुको पराजय हुनेछ, दीर्घकालीन रोगको अन्त्य हुनेछ। अब लागौँ राशिफलकै क्रममा कन्या राशितर्फ। कन्या राशि हुनेका लागि आज यात्राबाट नोक्सान बेहोर्नु पर्ने देखिन्छ, व्यापार व्यवसायबाट हानि हुनेछ, वायुको प्रकोप हुनाले खानेकुरामा सजग हुनुपर्ने देखिन्छ, सजग भएर अगाडि बढ्नुहोला। अब लागौँ राशिफलकै क्रममा तुला राशितर्फ। तुला राशि हुनेका लागि आजको दिन निकै मन चञ्चल हुने, आफ्नो मान्छेबाट धोका पाउने हुनाले सजग रहनुपर्ने देखिन्छ, व्यापार व्यवसायबाट नोक्सान बेहोर्नुपर्ने हुनाले सजग रहनुहोला। अब लागौँ राशिफलकै क्रममा वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेका लागि आर्थिक लाभ प्राप्त हुनेछ, नवीन वस्त्र धारण गर्न पाउनेछ, शत्रुको पराजय हुनेछ, मनमा प्रसन्नता प्राप्त हुनेछ, आफ्नो मान्छेबाट मान सम्मान र सरसहयोग प्राप्त हुनेछ। लागौँ राशिफलकै क्रममा अब धनु राशितर्फ। धनु राशि हुनेका लागि आज आँखा सम्बन्धी रोगले सताउला, मानसिक अशान्ति छाउनेछ, कुटुम्बहरूबाट घृणित हुनुपर्नेछ, त्यसकारण तपाईँ सजग भएर अगाडि बढ्नुहोला। अब लागौँ राशिफलकै क्रममा मकर राशितर्फ। मकर राशि हुनेका लागि दीर्घकालीन रोगबाट मुक्ति, सुख प्राप्त हुने योग रहेको छ, धन आदिको आगमन हुनेछ, उत्तम वस्त्र उत्तम भोजन प्राप्त हुनेछ, यात्रा शुभ हुने योग रहेकोले तपाईँको दिन आज निकै शुभ देखिन्छ। राशिफलकै क्रममा लागौँ अब कुम्भ राशितर्फ। कुम्भ राशि हुनेका लागि आज शोकको खबर सुन्नमा आउला, मन निकै चिन्तित हुनेछ, मानसिक शारीरिक व्यथा बन्नेछ, मान सम्मानमा घात पुग्नेछ, द्रव्यबाट हानि बेहोर्नु पर्नेछ। अब लागौँ मीन राशितर्फ। मीन राशि हुनेका लागि आज आर्थिक लाभ हुनेछ, साथीभाइसँग भेटघाट बन्नेछ, उत्तम भोज प्राप्त र वस्त्रको प्राप्त हुनेछ, खेती किसानीबाट प्रशस्तै फाइदा हुने योग रहेको पनि छ। यो त थियो तपाईँको 12 राशि। राशिमा जे जस्तो भने तापनि आफ्नो कार्यमा अगाडि अडिक भएर तपाईँ बढ्नुहोला, तपाईँको दिन पक्कै पनि सुखमय बन्नेछ, हामी यही अपेक्षा राख्दछौँ। दर्शकबिन तपाईँहरूलाई हाम्रो राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह हाम्रो तलको कमेन्ट बक्समा गर्नुहोला। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई जानकारी गराउनुहोला। तपाईँसँग कुनै पनि राशि सम्बन्धी वा ज्योतिष सम्बन्धी परामर्श लिनुपर्ने भएको छ भने तपाईँले सिधै हाम्रो युवा ज्योतिष पण्डित शिवहरी मराशिनीलाई 9861147666 सम्पर्क गरेर तपाईँले आफ्नो जानकारी पनि लिन सक्नुहुनेछ। तपाईँलाई कुनै पनि शुल्क लाग्ने छैन। हामीले विशेष गरेर एवान एसटी डिजिटल स्टुडियोको एवान अपडेट युट्युब च्यानल र युवा ज्योतिष पण्डित शिवहरी मराशिनीको संयुक्त सहमतिमा तपाईँहरूलाई हामीले यो दसैँको लागि फेरि परामर्श दिने
सोचका साथ अगाडि बढिरहेका छौं। तपाईसँग पनि यस्तो कुनै समस्या छ र जानकारी लिनुपर्ने छ भने एकचोटि हाम्रो युवा ज्योतिष पण्डित शिवहरि मरासिनीलाई सम्पर्क गर्नु होला। त्यसको लागि हामीले तल नम्बर पनि दिइरहेका छौं, जसको लागि 9861417766 मा सम्पर्क गरेर जानकारी लिनु होला। तपाईसँग यही भन्दै आजलाई पनि बिदा हुने अनुमति चाहन्छु र भोलिको ठीक यही समयमा यसै गरी राशिफल लिएर उपस्थित हुने वाचा गर्छु। र त्यो भन्दा अगाडि तपाईको भोलि कसैको पनि जन्मदिन छ, तपाईको आफ्नो मान्छेको जन्मदिन छ भने हामीलाई कृपया लेखेर पठाउनु होला। हामीले तपाईको मान्छेको जन्मदिन यही युट्युब च्यानलबाट जन्मदिनको शुभकामना दिनेछौँ। यही वाचा गर्दै अहिले पनि बिदा माग्छु। नमस्कार।